नमस्कार भाई बहिनी म लक्ष्मीनंद ढकाल क्लास 9 को साइंस प्रैक्टिकल में तपाईहरुलाई स्वागत छ। आज हमी प्रणाली अर्थात सिस्टम चैप्टर अंतर्गत ह्यूमन स्केलेटन को अध्ययन गर्दै छौं। यसको लागि आवश्यक सामग्री हामीलाई चाहिन्छ ह्यूमन स्केलेटन को मोडल। यसको साथै भाई बहिनी हामीहरुले रियल बोनहरु हाम्रो शरीरका वास्तविक बोनहरु हामीले ल्याउन कोसिस गरेका छौ। हामीसँग पूरा बोनहरु त छैनन्, जति छन् हामी त्यो देखाउने छौ। त भाइ बहिनीहरु आजको एक्सपेरिमेन्टको थ्योरीमा तपाईहरुले स्केलेटन लाई डिफाइन गर्नुपर्ने छ, साथै एक्जियल स्केलेटन र एपेन्डिकुलर स्केलेटन लाई पनि डिफाइन गर्नुपर्ने छ। त भाइ बहिनीहरु हाम्रो बॉडी को जुन स्केलेटल सिस्टम छ, स्केलेटन छ, त्यसलाई दुई समूहमा विभाजन गरिन्छ। पहिलो समूहमा एक्जियल स्केलेटन, एक्जियल स्केलेटन भनेले हाम्रो शरीर को बीच को स्केलेटन, यो अन्तर्गत स्कल र ट्रंक बोनहरु पर्छन्। त्यसपछि एपेन्डिकुलर स्केलेटन मा हाम्रो शरीर को माथिल्लो भाग को बोनहरु जस्तै गार्डल बोन, पेक्टोरल गार्डल र हात को बोनहरु, त्यसपछि गएर तल्लो भाग को बोन, बोन्स अफ लोअर एक्सट्रिमिटी, यस अन्तर्गत पेल्भिक गार्डल र खुट्टा को हाडहरु पर्छन्। तपाई बहिनीहरु हामी हाम्रो नमुनामा जुन मोडल छ त्यो मोडलमा हेर्दै कुन बोन कहाँ कहाँ पाइन्छ त्यो हामी हेर्ने छौ। त्यसको संख्या कति, त्यसको आकार कस्तो, त्यो हामी मोडलमा हेर्ने छौ। त्यसपछि गरेर हामीसँग जति उपलब्ध छन् बोनहरु तिनीहरुमा पनि हामी हेर्ने छौ। यसरी यो हड्डीहरु छोएर प्र्याक्टिकल गर्दा र एनिमलहरु सम्बन्धी प्र्याक्टिकल गर्दाखेरि हामीले सेफ्टीको लागि ग्लोभ्स लगाउँदा राम्रो। हामी सुरु गर्छौ स्कलबाट, यो खप्परको हाड पनि भनिन्छ स्कललाई। स्कलबाट तपाई बहिनीहरु हाम्रो स्कल मा भएको बोनहरु यो क्रेनियम र फेसियल बोन, त्यसपछि इयर ओसिकल पनि स्कल बोन अन्तर्गतै पर्छ र घाँटीको हाड हायोइड बोन। तपाई बहिनीहरु अहिले मैले हाम्रो स्कल लिएको छु, मैले स्कल र यो स्कल मा भएको बोनहरुलाई क्रेनियम र फेसियल बोन भनेर दुई समूहमा विभाजन गरिन्छ। र सबभन्दा पहिला हामी क्रेनियम को कुरा गर्छौं। यो बोनले बनेको जुन बोनी बक्स छ जसमा ब्रेन सुरक्षित हुन्छ, जस भित्र ब्रेन सुरक्षित हुन्छ, त्यसलाई क्रेनियम भनेर भनिन्छ। भाइबहिनीहरु यो क्रेनियम आठवटा बोनहरु फ्ल्याट बोन मिलेर बनेको हुन्छ। क्रेनियम हाम्रो अगाडिपट्टिको जुन निधारमा भएको जुन हाड छ यसलाई फ्रन्टल भनेर भनिन्छ। यसको संख्या एउटा हुन्छ, एक अगाडिपट्टिको हाड यहाँ देख्न सक्नुहुन्छ, यहाँ जोइन्ट छ यो फ्रन्टल। त्यसपछि गएर यसको पछाडिपट्टि हाम्रो यो स्कलको यो रूफ बनाइराखेको छ यो क्रेनियमको, यहाँ दुईवटा बोन छ साइडमा, यसरी जोइन्ट देख्न सक्नुहुन्छ भाइ बहिनीहरु। यो जोइन्ट छ फ्रन्टलको पछाडिपट्टि, दुई साइडमा दुईवटा बोनहरू छ, चौडा बोन, यसलाई पराइटल भनेर भनिन्छ। यसको संख्या दुई। त्यसपछि प्राइटलको ठिक मुन्तिरपट्टि एउटा अर्को बोन छ भाइ बहिनीहरु, यो बोनलाई अक्सिपेटल भनेर भनिन्छ। देख्न सक्नुहुन्छ यहाँ जोइन्ट छ, यसरी यहाँसम्म गएको छ अक्सिपेटल। अक्सिपेटलको संख्या एउटा, यो अक्सिपेटलको मुन्तिरपट्टि यहाँ एउटा पाल हुन्छ भाइ बहिनीहरु, यहाँ देख्नुहुन्छ पाल, यही पाल बाट नै ब्रेन र स्पाइनल कॉर्ड को कम्युनिकेशन भइराखेको हुन्छ। त्यसपछि भाइ बहिनीहरु यता पराइटल को मुन्तिर दायाँ बायाँ दुईवटा हाडहरु हुन्छ, देख्न सक्छ यो जोइन्ट यहाँ छ। त्यसपछि अर्को यतापट्टि छ, यसलाई टेम्पोरल भनेर भनिन्छ भाइ बहिनीहरु, टेम्पोरल को संख्या दुई। त्यसपछि भाइ बहिनीहरु टेम्पोरल भन्दा अगाडिपट्टि
र यतापट्टि पनि यहाँसम्म फैलिएको छ यतापट्टि र यो क्रेनियमको तल यसरी गएको छ क्रेनियमको तल लगभग बेसको सेन्ट्रल पार्टसम्म पुगेको छ यो सिंगल बोन हुन्छ यो चमेराले पखेटा फैलाएको जस्तो यसको आकार यहाँबाट यसरी गयो यता मुन्तिर गयो अनि यतापट्टि यहाँ यहाँसम्म आएको छ भाइबहिनीहरू यो बोनलाई स्पेनोइड भनेर भनिन्छ भाइबहिनीहरू टेम्परलभन्दा अगाडिपट्टि यहाँ साइडमा वाल बनाएको छ त्यसपछि गएर बेसमा गएको छ यसरी क्रानियमको बेस सेन्ट्रल बेस यो बोनको नाम स्पेनोइड त्यसपछि भाइबहिनीहरू यहाँ देख्न सकिन्छ र यो अर्बिटल क्याभिटीको उता पछाडिपट्टि वाल पनि बनाएको छ वाल यहाँ बिच यो दुईवटा आँखाको बिचमा अगाडिपट्टिको जुन बेस यो क्रेनियमको बेस र आँखाको वाल पनि यसले बनाउँछ यहाँ यो बोनको नाम भनेको चाहिँ इथमोइड यो इथमोइडको सङ्ख्या एक र यसरी हाम्रो क्रेनियम आठवटा बोनले मिलेर बनेको चौडा बोन ती बोनहरूले एउटा बक्स बनाएका छन् भाइ बहिनीहरू जसभित्र ब्रेन सुरक्षित हुन्छ जुन मैले अघि नै भनिसकेँ र यो आठवटा बोनहरू एउटा विशेष प्रकारको जोइन्टद्वारा जोडिएका हुन्छन् यिनीहरू इमोबेबल हुन्छन् भाइ बहिनीहरू यो बोनहरू मुभ गर्दैनन् इमोबेबल र यो बोनहरू यस्तो करौतीको दाँत जस्तो छ भाइ बहिनीहरू यसरी मिलेको हुन्छ यो बोनहरू यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू जोइन्ट यो करौतीको दाँत जस्तै एक आपसमा यसरी इन्टरलक भएको छ इन्टरलकिङ भएको छ यस्तो खालको जोइन्टलाई सुचर भनेर भनिन्छ यसरी आठवटा फ्ल्याट बोन मिलेर हाम्रो क्रानियम बनेको छ भाइ बहिनीहरू त्यसपछि हामी जान्छौँ फेसियल बोन यो स्कलको यो ओन्ली मुभेबल बोन भनेर भनिन्छ म्यान्डिबल यहाँ देख्न सक्छ यसलाई तल्लो बङ्गारा पनि भनिन्छ नेपालीमा तल्लो बङ्गारा हामीले मुख चलाउँदा बोल्दा खाना खाँदा यो भाग चल्छ भाइ बहिनीहरू योलाई म्यान्डिबल भनिन्छ यसको सङ्ख्या एक त्यसपछि म्यान्डिबल पछि माथि यो अप्पर ज माथिल्लो बङ्गाराको हाड भनेर भनिन्छ अप्पर ज यसलाई म्याग्जिला भनिन्छ यो म्याग्जिला केही भाग यहाँ डिके भएर गइसकेको छ यता पछाडिपट्टिको भाग यो म्याग्जिला दुईवटा हुन्छ यहाँनिर जोइन्ट देख्न सक्नुहुन्छ दुईवटा हुन्छ म्याग्जिला दुईवटा त्यसपछि भाइ बहिनीहरू हाम्रो गालाको हाड जाइगोमेट्रिक बोन भनेर भनिन्छ हाम्रो गालाको यो उठेको भाग जुन छ दायाँ र बायाँ साइडमा जाइगोमेट्रिक बोन यतापट्टि र यतापट्टि यो बोन जाइगोमेट्रिक बोन हो जाइगोमेट्रिक बोनको नम्बर दुई हुन्छ भाइ बहिनीहरू त्यसपछि नाकको हाड जसलाई नेजल बोन भनेर भनिन्छ अहिले यहाँ यो धेरै पुरानो भएर यो टुक्रिसकेको छ यहाँ नाकमा यहाँ दुईवटा हाडहरू हुन्छ भाइ बहिनीहरू एउटा यता यो नाकको माथिल्लो यो ब्रिज बनाइराखेको हुन्छ दुईवटा हाड यो सँगै कार्टिलेज जोडिएर हाम्रो नाक बनेको हुन्छ यसलाई नेजल बोन भनेर भनिन्छ यसको सङ्ख्या दुई हुन्छ भाइ बहिनीहरू त्यसपछि यो आँखाको कर्नरमा यहाँ झरिसकेको छ डिके भएर यहाँ यता र यता हाम्रो नङको आकारको बोनहरू हुन्छ हाम्रो नङको आकारको बोन यो बोनलाई ल्याक्रिमल बोन भनेर भनिन्छ भाइ बहिनीहरू ल्याक्रिमल बोन यहाँ हुन्छ एउटा यता ल्याक्रिमल बोन त्यसपछि भाइ बहिनीहरू अहिले यहाँ भाँचिएको छ यहाँनिर नाकको तल्लो भागमा यहाँनिर एउटा कोदालीको धार आकारको बोन यहाँ केही भाग भाँचिएको छ त्यसलाई भोमर बोन भनेर भनिन्छ भाइ बहिनीहरू यसको सङ्ख्या एक त्यसपछि भाइ बहिनीहरू यहाँ पछाडिपट्टि हाम्रो यो ओरल क्याभिटी मुखको रूख बनाइराखेको हुन्छ यहाँबाट हेर्दाखेरि यता तलपट्टि यसरी यतापट्टिको यो प्यालेटाइन भनेर भनिन्छ यहाँ दुईवटा यहाँ जोइन्ट देख्न सक्नुहुन्छ यहाँ यताबाट हामी हेर्न सक्छौँ क्लियरसँग यहाँनिर जोइन्ट छ यसको सङ्ख्या दुई त्यसपछि अर्को बोन छ भाइ बहिनीहरू यो नाकको तल्लो भागमा यहाँ यो झरिसकेको छ यहाँबाट एउटा यो साइडमा हुन्छ अर्को यो साइडमा हुन्छ दुईवटा बोन हुन्छ यसलाई इन्फेरियर नेजल कङ्की बोन भनेर भनिन्छ यो दुईवटा हुन्छ एउटा यता हुन्छ एउटा यता हुन्छ यसरी भाइ बहिनीहरू हाम्रो फेसमा जम्मा 14 बोनहरू हुन्छन् ल यसलाई फेरि काउन्ट गरौँ म्यान्डिबल एउटा 1 म्याग्जिला 2 3 भयो 1 2 3 त्यसपछि जाइगोमेट्रिक दुईवटा
4, 5, nasal, 2, 6, 7, त्यसपछि भमर एउटा 8, palatine 2, 10, lacrimal 2, 11, 12, त्यसपछि inferior nasal conchi 2, 14, यसरी 14 वटा बोन 14 बोन मिलेर हाम्रो फेस बनेको हुन्छ भाइ बहिनीहरू त्यसपछि भाइ बहिनीहरू इयर ओसिकल इयर ओसिकल लाई पनि स्कल बोनमै समावेश गरिन्छ कसै कसैले इयर ओसिकल लाई स्कल भन्दा अलगै पनि लिने गरेको पाइन्छ तर यो स्कल अन्तर्गत नै पर्छ यो कान भित्रको हाड हाम्रो जुन बीचको मिडल इयर छ त्यो मिडल इयरमा तीनवटा बोनहरू हुन्छन् तीनवटा बोन मिडल इयरमा त्यसलाई इयर ओसिकल इयर बोन्स अथवा इयर ओसिकल भनेर भनिन्छ पहिलो बोन मैलियस दोस्रो बोन इन्कस र तेस्रो बोन स्टेप्स स्टेप भनेको ह्युमन बॉडीको सबैभन्दा सानो हाड स्मॉलेस्ट बोन अफ ह्युमन बॉडी स्टेप्स एउटा कानमा तीनवटा अर्को कानमा तीनवटा गरेर टोटल इयर ओसिकल 6 त्यसपछि भाइ बहिनीहरू हाम्रो यो घाँटीमा जिब्रोको बेस अट्याच भएको यनेरी यू शेपको बोन हुन्छ टंगको बेसमा त्यसलाई हायोइड बोन भनेर भनिन्छ त्यसको संख्या एउटा हुन्छ भाइ बहिनीहरू र यसरी भाइ बहिनीहरू हामीहरूले यो स्कलसँग सम्बन्धित बोनहरूको बारेमा चर्चा गर्यौं अनि भाइ बहिनीहरूलाई लाग्न सक्छ हाम्रो दाँतहरू किन यो त अलग-अलग छ स्केलेटनमा पर्दैन भनेर भनिन्छ यो दाँतहरू ले हाम्रो बॉडीको फ्रेमवर्क बनाएको छैन भाइ बहिनीहरू जुन हाम्रो बॉडीको फ्रेमवर्क बनाउने बोनहरुको समूहलाई हामीले स्केलेटन भन्नियो यसले हाम्रो बॉडीको फ्रेमवर्क बनाएको छैन हाम्रो शरीरमा भएको स्केलेटन भनेको इन्डोस्केलेटन हो भाइ बहिनीहरू र यो शरीरभन्दा बाहिर निस्केको छ यसले हामीले सपोर्टिङ फ्रेमवर्क बनाएको छैन त्यसैले हामीले दाँतलाई स्केलेटन यो नम्बर अफ बोनमा हामी इन्क्लुड गर्दैनौ त्यसपछि भाइ बहिनीहरू अर्को समूहमा ट्रंक बोन बोन ट्रंक बोन लाई पनि दुई समूहमा विभाजन गरिन्छ यो भर्टिबल कोलमको बोनहरु र थोरेसिक बोन छातीको हाड थोरेसिक बोन भर्टिबल कोलम ल नेपालीमा मेरुदण्ड भनिन्छ यो मेरुदण्डमा भर्टिब्राहरु हुन्छन् सानो सानो बोनहरु हुन्छन् यसमा भर्टिब्राहरु हरेक भर्टिब्राको बीचमा कार्टिलेजले बनेको डिस्क हुन्छ कार्टिलेज त्यही कारणले गर्दाखेरि हामी हाम्रो शरीरलाई अगाडि पछाडी यसरी बेन्ड गर्न सक्छौँ मेरुदण्डमा भएको कार्टिलेजको कारणले गर्दाखेरि यो मेरुदण्डमा भाइ बहिनीहरू बच्चामा इन्फेन्टमा बच्चामा 33 वटा हड्डीहरू हुन्छन् र पछि गएर केही हड्डीहरू फ्युज भएर एउटा स्ट्रक्चर पर्मानेन्टली जोडिएर एउटा स्ट्रक्चर बनाउँछन् जस्तै यो सेक्रल भर्टिब्रा यो सेक्रम पनि भनिन्छ यसलाई यसमा 5 वटा भर्टिब्रा हुन्छन् तिनीहरू सबै फ्युज भएर एउटा स्ट्रक्चर बनाउँछन् र यो पुच्छरको हाड पनि भन्न सकिन्छ कक्सिजियल भर्टिब्रामा 4 वटा भर्टिब्रा फ्युज भएर एउटा सिंगल स्ट्रक्चर बनाउँछन् भर्टिब्रल कोलमको सबभन्दा माथि टपमा यो नेक भर्टिब्रा पनि भनिन्छ नेक भर्टिब्री यो नेक रिजनमा घाँटीको रिजनमा 7 वटा भर्टिब्राहरु हुन्छन् 7 वटा भर्टिब्रीहरु हुन्छन् भाइबहिनीहरु सबभन्दा माथिकोलाई एटलस भनिन्छ त्यसपछिको दोस्रोलाई एक्सिस भनिन्छ त्यसपछि भाइबहिनीहरु छातीको रिजनमा भएका भर्टिब्रीहरु यहाँ 12 वटा हुन्छन् त्यसपछि गएर कम्मरको रिजनमा लम्बर रिजनमा हुने भर्टिब्राहरु 5 वटा हुन्छन् टोटल या नम्बर भर्टिब्रल कोलममा भएका टोटल बोनहरुको नम्बर 7 12 19 5 24 सेक्रल 1 25 र कोक्सिजियल 1 26 हाम्रो भर्टिब्रल कोलममा जम्मा जम्मी हाडहरुको संख्या 26 हामीसँग यहाँ मैले भर्टिब्रा लिएको छ रियल भर्टिब्रा यस्तो आकारमा हुन्छ भाइ बहिनीहरू रियल भर्टिब्रा यहाँनिर यो प्वाल देख्नुहुन्छ भाइ बहिनीहरूले यो यसरी एकपछि अर्को यसरी मिल्दै जाँदाखेरि यो भर्टिब्राहरू
एक पछि अर्को यसरी मिल्दै जाँदाखेरि एउटा ट्युबुलर क्याभिटी बन्छ यहाँ, यसैमा स्पाइनल कर्ड सुरक्षित हुन्छ यो ट्युबुलर क्याभिटी र यिनीहरूको बिचबिचमा मैले अघि नै भने कार्टिलेजले बनेको एउटा डिस्क हुन्छ जसको कारणले गर्दाखेरि यो हल्का मुभ गर्छ हाम्रो यो ब्याकबोन अगाडि पछाडि दायाँ बायाँ मुभ गर्न सक्छौँ हामीले। त्यसपछि भाइ बहिनीहरू थोरेसिक बोन हाम्रो यो छातीमा करङहरू हुन्छन् रिप्स अगाडिपट्टिको भाग कार्टिलेजले बनेको हुन्छ र यहाँ एउटा करङहरूलाई जोड्ने एउटा बिचको भाग हुन्छ छातीको हाड पनि भनिन्छ यसलाई स्टर्नम हो भाइ बहिनीहरू यसको नाम स्टर्नम। बाह्र पेयर करङहरू हुन्छन् भाइ बहिनीहरू यो बाह्र पेयर करङमा यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू यिनीहरू करङ हो भाइ बहिनीहरू यो मोडलमा हामीसँग रियल करङ पनि छन् भाइ बहिनीहरू यस्तो किसिमको कर्व आकारको बोनहरू हुन्छ। अगाडिपट्टि यसरी अगाडिपट्टि स्टर्नममा जोडिएको हुन्छ भाइ बहिनीहरू स्टर्नममा र पछाडिपट्टि भर्टिब्रासँग जोडिएको हुन्छ करङहरू यसरी यिनीहरूले एउटा केज बनाउँछन् यसलाई रिब केज पनि भनिन्छ। यसभित्र कोमल अङ्गहरू जस्तै मुटु फोक्सो यसले बचाउँछ त्यसको सुरक्षा गर्छ। अब हामी हेरौँ भाइ बहिनीहरू रिब्सहरू यो रिबलाई तिन कि समूहमा विभाजन गरिन्छ तिन किसिमको रिबहरू हुन्छ ट्रु रिब्स फल्स रिब र फ्लोटिङ रिब्स। यहाँ हेर्दाखेरि ट्रु रिब्स 1 2 3 4 5 6 7 सेभेन पेयर सात जोडी करङहरू रिबहरूलाई ट्रु रिब भनेर भनिन्छ। यिनी रिबहरू पछाडिपट्टि भर्टिब्रासँग जोडिएका हुन्छन् र अगाडिपट्टि स्टर्नमसँग डाइरेक्टली जोडिया हुन्छन् कार्टिलेजको मद्दतले डाइरेक्टली जोडिएका हुन्छन्। यिनी रिबहरूलाई ट्रु रिब भनेर भनिन्छ र त्यसपछि तीन जोडी करङहरू इन्डाइरेक्टली स्टर्नमसँग जोडिएका हुन्छन्। यिनीहरूको यतापट्टिको टुप्पो भर्टिब्रासँग जोडिएको हुन्छ त्यसपछि अगाडिपट्टि यिनीहरू एक आपसमा कार्टिलेजले जोडिएका हुन्छन् त्यसपछि गएर जुन सेभेन्थ पेयर अफ रिब छ सेभेन्थ रिब त्योसँग यसरी जोडिएको हुन्छ। यिनी रिबहरूलाई फल्स रिब भनेर भनिन्छ फल्स रिब। त्यसपछि लास्टको दुई जोडा करङ पछाडिपट्टिको भाग भर्टिब्रासँग जोडिएको हुन्छ तर अगाडिपट्टिको भाग फ्री हुन्छ कसैसँग पनि जोडिएको हुँदैन यसलाई फ्लोटिङ रिब भनेर भनिन्छ। यो फ्लोटिङ रिब एकापट्टि एक जोडी अर्कोपट्टि एक जोडी गर्दाखेरि टोटल चारवटा तर यिनीहरू दुई जोडी हुन्छन्। यसरी करङहरूको संख्या रिबहरूको संख्या हाम्रो शरीरमा 12 पेयर 12 जोडी र छातीको हाड एउटा गरेर टोटल 25 बोनहरूले रिब केज बनाएको हुन्छन् भाइ बहिनीहरू। त्यसपछि भाइ बहिनीहरू हामी जान्छौँ एपेन्डिकुलर स्केलेटनमा। एपेन्डिकुलर स्केलेटन भनेको साइडको बोन। एपेन्डिकुलर स्केलेटनलाई दुई समूहमा विभाजन गरिन्छ बोन्स अफ अप्पर एक्सट्रिमिटी र बोन्स अफ लोअर एक्सट्रिमिटी। हामी सर्वप्रथम बोन्स अफ अप्पर एक्सट्रिमिटीको बारेमा कुरा गर्छौँ। यो जुन एपेन्डिकुलर स्केलेटन अन्तर्गत जुन अप्पर पार्टको बोनहरू छ यो दुई समूहमा विभाजन गरिन्छ पेक्टोरल गार्डल र हातको बोनहरू बोन्स अफ फोर लिम। पेक्टोरल गार्डल चारवटा बोन मिलेर बनेको छ भाइ बहिनीहरू पेक्टोरल गार्डल पछाडिपट्टिको ट्रायंगुलर सेपको बोन जुन देख्नुभएको छ यो मोडलमा यो दुईवटा छ यसलाई स्क्यापुला भनिन्छ र यसमा छैन यो मोडलमा छैन हाम्रो यो अगाडिपट्टिको कलर बोन जसलाई ब्युटी बोन पनि भनिन्छ ब्युटी बोन यसलाई क्ल्याभिकल भनिन्छ। हामीसँग स्क्यापुला क्ल्याभिकल दुईवटा छ भाइ बहिनीहरू यो रियल स्क्यापुला हो यो राइट साइडको हामीसँग एउटा मात्र छ राइट साइडको स्क्यापुला ट्रायंगुलर सेपको छ देख्न सक्नुहुन्छ ट्रायंगुलर सेपको। त्यसपछि यो क्ल्याभिकल अगाडिपट्टि स्टर्नमसँग यसरी जोडिएको हुन्छ र अर्को एन्ड स्क्यापुलासँग जोडिएको हुन्छ। तपाईँ बहिनीहरू यहाँनिर एउटा देख्न सक्नुहुन्छ यो हल्का खाल्डो परेको छ यहाँ यसलाई ग्लेनोइड क्याभिटी भनिन्छ र यसमा हाम्रो यो पाखुराको हाड
जसलाई ह्युमरस भनिन्छ यो यसरी जोडिएको हुन्छ बाइनरी यहाँ फिट भएको हुन्छ फिट यसरी फिट भएको हुन्छ यो हात त्यसैले हामी हात यताउता यसरी मुभ गराउन सक्छौँ हामी र पेक्टोरल गार्डलमा टोटल नम्बर अफ बोन चारवटा दुईवटा क्ल्याभिकल दुईवटा स्क्यापुला त्यसपछि बाइनरी हाम्रो हातको हाडहरू सबैभन्दा माथि एउटा सिङ्गल बोन छ बाइबिनेरू एउटा एन्ड यहाँ स्क्यापुलाको क्याभिटीसँग जोडिएको छ र अर्को एन्ड हातको तल्लो भागको बोनसँग जोडिएको छ यो बोनलाई ह्युमरस भनेर भनिन्छ हामीसँग ह्युमरस छ बाइबिनेरू रियल ह्युमरस यो मान्छेको हाड हो ह्युमरस यसरी यहाँ जोडिएको हुन्छ ह्युमरस यहाँ देख्न सक्नुहुन्छ यो यस्तो खालको लङ बोनहरू छेउछेउमा अलि चौडा ठुलो हुन्छ अलि ठुलो हुन्छ छेउछेउमा चौडा ठुलो हुन्छ यो ह्युमरस एउटा हातमा एउटा हुन्छ भाइबिनीहरू त्यसपछि भाइबिनीहरू यो हाम्रो यो लोअर आर्म यो भागको हाडहरू दुईवटा हुन्छ बुढी औँलातिर एउटा हुन्छ कान्छे औँलातिर अर्को गरेर दुईवटा हाड हुन्छ एउटा हातमा बुढीवालातिर हुने हाडलाई रेडियस भनिन्छ कान्छेवालातिर हुने हाडलाई अल्ना भनिन्छ र यिनीहरूलाई सँगै नाम लिन्छ रेडियस अल्ना भनेर नाम लिन्छ किन भन्दाखेरि यिनीहरू सँगसँगै हुन्छन् साइड बाई साइड रेडियस अल्ना यहाँ देख्न सक्नुहुन्छ फरक छ लम्बाइमा रेडियस अल्नाभन्दा अलिकति छोटो हुन्छ बुढीवालातिरको हाड अलिकति छोटो हुन्छ कान्छेवालातिरको हाड अलिकति लामो हुन्छ रेडियस अल्ना एउटा हातमा यसको सङ्ख्या रेडियस अल्नाको सङ्ख्या दुई त्यसपछि भाइबिनीहरू हाम्रो नाडीमा हुने हाड यो नाडीमा जुन छ रिस्ट भनेर भनिन्छ रिस्ट बोन यसलाई कार्पल बोन भनेर भनिन्छ हाम्रो यो रिस्टमा आठवटा बोन हुन्छ भाइबिनीहरू आठवटा सानो सानो लगभग रफली स्फेरिकल बोनहरू हुन्छ आठवटा बोन र तिनीहरू दुईवटा रोमा एरेन्ज भएको हुन्छ हाम्रो यो रिस्टमा र एक अर्कामा हामीले हात यसरी चलाउँदाखेरि एक अर्कामा ग्लाइड गर्छ तिनीहरू चिप्लिन्छ यो भागमा हो नि बोन यो मोडलमा खासै त्यति क्लियरसँग देखाएको छैन तर यहाँ देखाउने प्रयास गरिएको छ यो भागमा हुन्छ भाइबिनीहरू तिनीहरूलाई रिस्ट बोन भनेर भनिन्छ तिनीहरूको नाम कार्पल बोन यिनीहरूको सङ्ख्या आठ यिनीहरूको आकार लगभग ओभल टाइपको हुन्छ रफ ओभल टाइपको त्यसपछि भाइबिनीहरू हाम्रो हत्केलाको हाड हाम्रो हत्केलाको रिजनमा हुने हाडहरू हामीसँग यहाँ छैन हामीले पाउन सकेनौँ यो रिस्ट बोन र यो हत्केलाको हाड र औँलाको हाडहरू तपाईँबिनीहरू हाम्रो हत्केलामा अलिकति लामो खालको अलि लाम्चो आकारको पाँचवटा हाडहरू हुन्छ तिनीहरूलाई मेटाकार्पल भनिन्छ र औँलामा हरेक औँलामा तिनवटा हाडहरू हुन्छ यहाँ प्रश्नसँग देख्न सकिन्छ तिनवटा पार्ट एक दुई तिन र चारवटा औँलामा तिन तिनवटा र यो थम छ थममा दुईवटा गरेर फेलेन्जेज चौधवटा हुन्छ भाइबिनीहरू यसरी हाम्रो हातमा 30 बोन्स एउटा हातमा 30 बोन्स 1, 2, 3, 3 and 8, 11, 11 and 5, 16, 16 and 14, 30 अल टुगेदर 30 बोन्स इन आवर ह्यान्ड त्यसपछि भाइबिनीहरू हामी कुरा गर्छौँ बोन्स अफ लोअर एक्सट्रिमिटी बोन्स अफ लोअर एक्सट्रिमिटी भनेर भनिन्छ यस अन्तर्गत पेल्भिक गार्डल र खुट्टाको हाडहरू लेग बोन पर्दछन् तपाईँ मेरो पेल्भिक गार्डल यो दुईवटा बोन मिलेर बनेको हुन्छ यसलाई हिप बोन पनि भनिन्छ यो हिप रिजनमा पाइन्छ र यो बोन अलिकति कर्व खालको हुन्छ पछाडिपट्टि सेक्रल भर्टिब्रासँग जोडिएको हुन्छ अगाडिपट्टि यिनीहरू आफै जोडिएको हुन्छ र यसरी कोन सेपको क्याभिटी बनाउँछ यिनीहरूले दुईवटा बोन मिलेर रिप्रोडक्टिभ अर्ग्यान र युरिनरी ब्लाडरलाई यो हिप बोनले प्रोटेक्ट गरेर राखेको हुन्छ तपाईँ यिनीहरू यो फिमेलमा महिलाहरूमा यो हिप बोन यो चौडा हुन्छ ठुलो हुन्छ जसले गर्दा यो क्याभिटी ठुलो बन्छ यो बच्चा जन्माउनुको लागि यसले मद्दत गर्छ त्यसपछि भाइ बहिनीहरू अर्को समूह अन्तर्गत खुट्टाको हाडहरू पर्दछन् तपाईँ बहिनीहरू
यो हामी हेर्दछौं थाई बोन यो थाई बोन हाम्रो थाईको हाड यहाँ हामीसँग यो रियल बोन पनि छ भाइ बहिनीहरु यो थाईको बोन भनेको लङ्गेस्ट एन्ड स्ट्रङ्गेस्ट बोन अफ ह्युमन बॉडी थाईको बोन लङ्गेस्ट एन्ड स्ट्रङ्गेस्ट बोन अफ ह्युमन बॉडी यहाँ देख्न सक्नुहुन्छ अरु बोनहरु भन्दा यो ठूलो बलियो छ सबभन्दा लामो यो पेल्भिक गर्डलमा क्याभिटी हुन्छ यो क्याभिटीलाई एसिटाबुलम क्याभिटी भनिन्छ यो यो थाई बोनको पहिलो हाड यसलाई फिमर भनिन्छ यसको यो जुन बल लाइक हेड यो क्याभिटीमा फिट हुन्छ यसरी र हामी हाम्रो खुट्टाले यताउता मुभ गराउन सक्छौँ तपाईँ बहिनीहरू यो थाई बोन त्यसपछि यो घुँडामा एउटा लगभग सर्कुलर टाइपको बोन हुन्छ त्यसलाई नी क्याप अथवा पटेला भनेर भनिन्छ एउटा खुट्टामा यो पटेलाको नम्बर एक त्यसपछि पिन्डुलाको हाड एउटा मोटो एउटा पातलो छ तपाईँ बहिनीहरू यो यसरी जोडिएको हुन्छ फिमरसँग यसरी जोडिएको हुन्छ हाम्रो खुट्टाको बुढी औँला तर्फको हाड मोटो हुन्छ यसलाई टिबिया भनिन्छ र खुट्टाको कान्छीवाला तर्फको हाड पातलो हुन्छ मसिनो हुन्छ यसलाई फिबुला भनिन्छ यिनीहरू हाम्रो यो भागमा खुट्टाको यो पिडुलाको भागमा दुईवटा साइड बाई साइड हुन्छन् त्यसैले यो बोनको नाम लिँदाखेरि हामी सँगसँगै लिन्छौँ टिबिया फिबुला भनेर लिन्छौँ अथवा टिबिया एन्ड फिबुला तपाईँ बहिनीहरू एउटा खुट्टामा टिबियाको नम्बर एक फिबुलाको नम्बर एक यसरी टिबिया फिबुला एउटा खुट्टामा दुई हुन्छ भाइ बहिनीहरू तपाईँ बहिनीहरू त्यसपछि एङ्कल रिजनमा गोलीगाँठाको रिजनमा हुने बोनहरू यिनीहरूलाई टार्सल बोन भनिन्छ टार्सल बोनको नम्बर एउटा खुट्टामा सातवटा त्यसपछि पैतालाको हाड यसलाई मेटाटार्सल भनिन्छ पैतालाको हाड मेटाटार्सल तिनीहरू लामो बोनहरू हुन्छ अलि लाम्चो आकारको त्यो पाँचवटा हुन्छ भाइ बहिनीहरू त्यसपछि खुट्टाको औँलामा भएको बोनहरू हातमा जस्तै यिनीहरू पनि 14 हुन्छ यिनीहरूलाई पनि फेलेन्जेज भनिन्छ फेलेन्जेज यसको नम्बर 14 त्यसरी भाइ बहिनीहरू एउटा खुट्टामा कति बोन रहेछ हामी काउन्ट गरौँ फिमर 1 पटेला 1 2 टिबिया एन्ड फिबुला 4 1 2 3 4 एङ्कल बोन्स 7 4 एन्ड 7 11 मेटाटार्सल 5 16 एन्ड फेलेन्जेस 14 अल टुगेदर यहाँ 30 बोनहरू 30 हाडहरू भयो एउटा खुट्टामा त त्यसरी भाइ त्यसरी भाइ बहिनीहरू हाम्रो शरीरमा जम्मा कति हाडहरू रहेछन् हामी हेरौँ एउटा हातमा 30 अर्कोमा 30 60 खुट्टामा एउटा खुट्टामा 30 अर्कोमा 30 60 र 120 बोन हाम्रो हात र खुट्टामा मात्रै भयो भाइ बहिनीहरू 120 बोन्स स्कलमा क्रेनियम 8 फेसियल 14 22 त्यसपछि इयर असिकल 6 28 हाइवर्ड 1 29 स्कल रिजनमा टोटल नम्बर अफ बोन 29 त्यसपछि भाइ बहिनीहरू भर्टिबल कलममा 26 रिप केज 25 अप्पर गार्डल 4 लोअर गार्डल 2 यसरी सबै बोनहरू जोड्दाखेरि टोटल नम्बर अफ बोन 206 हाम्रो बडीमा टोटल नम्बर अफ बोन 206 206 हाडहरू मिलेर हाम्रो शरीरको फ्रेमवर्क बनेको छ भाइ बहिनीहरू आजको एक्सपेरिमेन्ट हाम्रो सकिएको छ त भाइ बहिनीहरूलाई यो प्रस्तुति कस्तो लाग्यो त कृपया आफ्नो अमूल्य सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला यदि तपाईँहरूलाई यो प्रस्तुति मन पऱ्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमा हाम्रो यो शैक्षिक अभियानलाई पुर्याउन मद्दत गरिदिनुहोला साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला हवस् त भाइ बहिनीहरू अहिलेलाई यति नै फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ तबसम्मको लागि बिदा चाहन्छौँ धन्यवाद